र मेल खोलेर पनि गर्न सक्नुहुन्छ। होइन हो भने पनि ड्राइभमा पस्न चाहिँ सकिन्छ है। हामी drive.google.com drive.google.com गर्नुभयो भने पनि जीमेल नखोलिकन पनि ड्राइभबाट एकैचोटि ड्राइभमा पनि जान सकिन्छ। तर ड्राइभमा जान पनि हामीले लगइन चाहिँ हुनुपर्छ। म सबैबाट लगआउट भएको कारणले गर्दा यहाँ के भनौँ लगइन हुन सक्दैनस् भन्दैछ यसले अहिले। ठिकै छ, म अलिकति अब यो ड्राइभलाई यसरी जाने, अथवा तपाईहरुले अघि उत्तम सरले भन्नुभयो एउटा प्रब्लम, आफ्नो कम्प्युटरमा त अलरेडी लगइन भएको हुन्छ। अब नयाँमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि नयाँमा जाँदा चाहिँ यस्तो हुन्छ, हामी gmail.com मा जानुपर्छ पहिला। अनि gmail.com मा गइसकेपछि तपाईलाई यसरी साइन इन गर्नको लागि आफ्नो आइडी अथवा पासवर्ड माग्छ। त्यो तपाईले हाल्नु पर्यो। जस्तो मेरो छ mail.dmk2 भन्ने छ आइडी, @ नलेखे पनि हुन्छ। नेक्स्ट गर्ने, अनि यहाँ तपाईले पासवर्ड हाल्नु पर्यो। यसरी जानु पर्यो। पहिला मेलमा लगइन हुनु पर्यो। तपाईले आफ्नो कम्प्युटरमा चाहिँ अलरेडी लगइन भएकोले लगइन हुन्छ। अब अर्कोमा जानुभयो भने चाहिँ यसरी तपाईँ लगइन हुनुपर्छ। अनि तपाईँ हो कि होइन भनेर फोन नम्बर निश्चित गर भन्छ। त्यो गरे पछाडि हामी पस्यौँ। अब मात्रै जीमेल खोल्यो। हेर्नुहोस्, यसरी पस्नु होला। अनि सरले नौसिङे के भन्नुभयो? नौसिङे भने सर, यो भन्दा पनि यो टाइप हानिराख्नु भन्दा पनि नि सर, त्यो अघि आएको थियो नि सर, त्यहाँ साइन भन्ने इमेज भन्ने आएको थियो नि सर। हो त्यो इमेज, यहाँनिर इमेज भन्ने आएको थियो नि सर, त्यो नौसिङेको छेउमा हो। त्यहाँनिर त्यहाँ आएको थियो अघि, त्यो तपाईँले त्यो जीमेल नहालिकनै होइन हो, त्यहाँ चाहिँ क्लिक गर्दाखेरि अनि त्यो जुन टाइपै नहानिकन नि सर आउँदो रहेछ सर। एकचोटि खोलेको हुनुपर्छ नि, आउँछ नि सर। सुरुमा खोलेको हुनु पर्यो। एकचोटि खोलेको छ भने, त्यो कम्प्युटरबाट खोलेको छ भने आउँछ। नयाँमा जानुभयो भने चाहिँ यसरी मेलबाट लगइन गर्नु पर्यो। ए सर, साइन आउट भएको छ, साइन आउट भएको छ भने हुन्छ होला सर। हो, साइन आउट भएको छ भने हुन्छ सर। तर नयाँमा खोल्यो भने चाहिँ यसरी नै जानु पर्यो। ल, त्यस पछाडि हामी यो 9वटा थोप्ला गुगल एप्स भनौँ हामी यसलाई। गुगल एप्समा गएर ड्राइभमा जाने कुरामा हामीलाई केही कन्फ्युजन छैन, हामी गरिराखेका छौँ यहाँसम्म। यो इन्टरनेट आज निकै नै स्लो भइरहेछ मेरो। ल सर, देख्नुभयो? अब आयो नि होइन? देखिँदैछ सर। हुन्छ। अब हिजो अस्ति हामीले बनाएका फोल्डरहरू यहाँ छँदैछन्, सबै गरियो हामीले, ठिकै छ। यहाँहरूलाई पनि केही त्यस्तो समस्या छैन जस्तो लाग्यो मलाई अब चाहिँ फोल्डरहरू बनाउनका लागि। अनि हिजो मैले यहाँहरूलाई गराएका कुराहरू उत्तम सरले पनि धेरै कुरा रिभाइज गरिसक्नु भएको छ। ल, म आजको लागि अर्को फोल्डर बनाउँछु। फोल्डरमा गएर 20th डे भनौँ, एउटा फोल्डर बनाएँ। यो फोल्डर यहाँ बनिसकेपछि यहाँ तल आइहाल्छ यसरी। यो 20th डे भन्ने फोल्डरभित्र पस्यो। यहाँ पसेर यहाँहरूले अब एउटा डकुमेन्ट बनाउने, न्यूमा जाने, गुगल डक्स, यो टेम्प्लेट भन्नुभयो भने पनि छ है। टेम्प्लेटमा जानुभयो भने चाहिँ अलिकति डिजाइनहरू पाइन्छ क्या। यहाँ हेर्नुहोस् त, हामीले रिज्युम बनाउनु पर्यो भने रिज्युमकै डिजाइन छ, लेटरको लागि लेटरकै डिजाइन छ, प्रोजेक्ट प्रपोजलको लागि त्यसकै डिजाइन छ, ब्रोसरको लागि छ भनेपछि अलरेडी यसले रेडिमेड टेम्प्लेट थुप्रो दिएका छन्। त्यो टेम्प्लेटमाथि पनि हामी एडिट गरेर बनाउन सक्छौँ है। हामी कहाँबाट यहाँ पुग्यौँ भन्नु होला फेरि, यसलाई राइट क्लिक गरेर गुगल डक्समा गएर ब्ल्याङ्क डकुमेन्ट गऱ्यो भने चाहिँ खाली पन्ना खुल्छ। फ्रम अ टेम्प्लेट गऱ्यो भने चाहिँ हामीले डिजाइन नै नगर्नुपर्ने धेरै टेम्प्लेटहरू आउँछन्। जस्तो हाम्रो एउटा सिभी बनाउनु पर्यो, रिज्युम भन्ने, यहाँ क्लिक गर्नुहोस्, तपाईँको त्यो सिभीको अलरेडी डिजाइन एउटा खुल्छ। हामीले यसैमा थोरै केही चेन्ज गर्ने बित्तिकै हुन्छ। युर नेम भन्छ, आफ्नो नाम लेख्ने, यहाँ यतातिर आफ्नो फोन
यो सिटीहरू चेन्ज गर्न सक्नुहुन्छ तपाईँले। यहाँ हेर्नुहोस् त, अब रिज्युम बनाउनु पर्यो भने कसरी बनाउनु पर्ला भन्दा एउटा स्ट्यान्डर्ड रिज्युम नै यसले दिएको छ। अनि आफूले भर्दा यो तरिकाको फेसिलिटी पनि छ। यो चाहिँ यहाँले कहाँबाट गर्नुहुने रहेछ भन्दा गुगल डक्स ओपन गर्दा जुन न्यू हामी गर्छौँ होइन, फ्रम टेम्प्लेटबाट पनि गर्न सकिन्छ। र अहिले हामी ब्ल्याङ्कमै जाउँ। अब ब्ल्याङ्कमा गएर हिजो हामीले गरेका थुप्रै कुराहरू गरियो, धेरै कुराहरू गरियो हिजो हामीले। यहाँ चाहिँ डकुमेन्ट्सहरू बनाइयो, अनि विशेष गरेर हामीले भोइस टाइपिङको कुरा गरियो, अनि ल्याङ्ग्वेज ट्रान्सलेट गर्ने कुरा गरियो होइन। एकचोटि त्यसलाई फेरि हेरौँ, टुल्समा गएर भोइस टाइपिङ गरेर सरले अघि पनि गरिसकेको छ। त्यहाँ माथि तपाईँको माइक्रोफोनबाट मैले सुनिनँ भनेर आइरहेको थियो उत्तम सरलाई, अलिक किरकिर भयो, ब्याकग्राउन्ड आवाजहरू आयो भने चाहिँ त्यस्तो आउँछ। अब त्यो माइक्रोफोनमा क्लिक गरेर चाहिँ हेलो, यहाँ एलाउ माइक्रोफोन चाहिँ गर्नुपर्छ है। हेलो, गुड इभिनिङ एभ्रिवान, today we are going to discuss about Google Docs. अनि यसलाई स्टप गरिदिनुहोस्। यो के छ भने फुल स्टप दिउँ, क्यापिटल बनाउनु छ भने यसलाई चाहिँ हामी डिलिट गरेर क्यापिटल अलरेडी एडिट चाहिँ गर्नु पर्यो। अब यसको फन्टहरू चेन्ज गर्नु छ भने तपाईँले यहाँबाट फन्टहरू चेन्ज गर्न सक्नुहुन्छ, स्टाइलहरू त्यस्तै गरेर यसको साइजहरू यही छ। यी फन्ट स्टाइल पनि छ, यहाँबाट तपाईँले अरू अरू फन्टहरू पनि छान्न सक्नुहुन्छ, साइज पनि बढाउन। यी कुराहरू हामीले सामान्य कुरा हिजो हेरेका छौँ। अब यहाँ एउटा हिजो गर्दा गर्दै एउटा के समस्या थियो भने हामीले यसलाई ट्रान्सलेट गऱ्यौँ। ल मानिलिउँ यो चाहिँ हेलो भन्ने बनाएँ, यहाँ फाइल नेम चेन्ज गर्ने बित्तिकै अटोमेटिक चेन्ज हुन्छ। यसलाई मैले अर्को ल्याङ्ग्वेजमा ट्रान्सलेट गर्नु पऱ्यो भने ट्रान्सलेट डकुमेन्ट गरौँ। यो चाहिँ नेपालीमा ट्रान्सलेट गर्ने, नेपाली हेलो भन्ने फाइललाई चाहिँ नेपालीमा लाने भन्ने हामीले। यहाँ चाहिँ अल्फाबेटिकल अर्डरमा आउँछ, उता चाहिँ तपाईँको अल्फाबेटिकल हुँदैन। त्यो किरिङ मिरिङ भन्दै हुन्थ्यो सरले, किरिङ मिरिङदेखि बिचमा आउँछ। एकदमै धेरै डिटेलमा हेर्नुभएको रहेछ सरले। हाम्रो यहाँ नेपाली भन्ने आयो, त्यसलाई हामीले ट्रान्सलेट गरिदिने हो। अब यो ट्रान्सलेटेड डकुमेन्ट हेर्नुहोस् है, अघि हामीले लेखेको नमस्कार शुभकामनाका सबैलाई। आज हामी गुगल सबै कुरा चाहिँ यसले एक्ज्याक्टली नगर्न सक्छ। यो अब गुगल डक्सले अमेरिकनहरूले नेपालीमा कन्भर्ट गरेको। अब नेपाली हेलो डक्स हेर्नुहोस्, यो हेलो डक्स भनेको ओरिजिनल भयो, नेपाली हेलो भनेको चाहिँ नेपालीमा भयो भन्ने बुझ्नु पर्यो। अनि यसलाई बन्द गरेपछि यी दुईटै फाइल हाम्रो यहाँनिर हुनुपर्ने हेलो मात्रै छ। हिजोको समस्या यहाँ थियो है, हामीले यो रिज्युम त होइन, यो हेलो भनेको चाहिँ छ इङ्ग्लिसमा भएको चाहिँ ओरिजिनल डकुमेन्ट चाहिँ आयो। अब डुप्लिकेट त्यो ट्रान्सलेट गरेको डकुमेन्ट चाहिँ कहाँ गयो त? यहाँ त आएन। त्यो चाहिँ के गर्छ भन्दा यसले प्राय त्यहाँ आएन भने चाहिँ तपाईँको यहाँ अगाडि यो फ्रन्ट पेज, ड्राइभको फ्रन्ट पेजमा चाहिँ आएर बसेको हुँदो रहेछ क्या। किन सर त बाहिर आएर बसेको? यो चाहिँ हाम्रो अब त्यो फोल्डरमा नभएर त्यसले गुगल डक्स यो ड्राइभले चाहिँ अथवा गुगलले चाहिँ सिधै ल्याएर आफ्नो फ्रन्ट पेजमा हालिदियो क्या। यसको चाहिँ हाम्रो त्यो ड्राइभभित्र यसले बसेन। यसको ओरिजिनल पाथ भनेको चाहिँ यो अगाडि नै आयो, अनि अगाडि यहाँ आएको छ। अब यसलाई त्यो ड्राइभ यहाँ अघि हामीले बनाएको यहाँ अगाडि आएर बस्दै हेर्नुहोस्, त्यो हराउन चाहिँ हराएको हुँदैन। र त्यसलाई चाहिँ तपाईँले फेरि के फोल्डरभित्र लानुभयो भने लानु पर्यो भने उत्तम सरले अघि देखाउनु भएको थियो, कुनै पनि फाइलहरूलाई एउटा ठाउँबाट अर्कोमा मुभ गर्नु पर्यो भने सिम्पल राइट क्लिक गर्नुहोस् र मुभ टु गरिदिनु पर्यो। मुभ टु गरेपछि तपाईँको यहाँ आउँछ कहाँ मुभ गर्ने भन्दा 20 डेभित्र मुभ गरिदिने भने पछाडि मुभ हियर गरिदियो। ल यहाँ आइसक्यो है। यसरी बाहिर आयो भने तपाईँले भित्र लान सक्नुहुन्छ, तर आउन चाहिँ प्राय ड्राइभ भित्रै नै पनि आउँछ। अब यो कहिलेकाहीँ चाहिँ त्यसरी बाहिर पनि सर यस्तो रहेछ, जस्तो जुन हामीले फर्स्टमा ब्ल्याङ्क पेजमा जुन लान्छौँ नि सर, हो त्यो ब्ल्याङ्क पेजमा भएको चाहिँ हाम्रो त जुन फोल्डरबाट जुन खोलेको ब्ल्याङ्क पेज हुन्छ नि सर, हो त्यसमा बस्दो रहेछ। त्यसले ट्रान्सलेट गरेको चाहिँ आफ्नो त्यो फाइलमा फाल्दो रहेछ क्या सर। त्यही त आफ्नो ओरिजिनल भनेको यसको भनेको त यो अगाडिकै हो नि, फोल्डर भनेको त हामीले बनाएको
अनि त्यो ओरिजिनल पाथमै उसले राखिदिन्छ। नयाँ बनाएकोलाई चाहिँ नयाँ फाइल चाहिँ त्यो ड्राइभभित्र होइन, एक फोल्डर होइन बाहिर हुन्छ, त्यो फोल्डर बाहिरकोलाई तपाईँले भित्र मुभ गर्न सक्नुहुन्छ भन्ने कुरा भयो। अब हामीले अर्को एउटा के गर्यौँ भने पिक्चर बनाउने। अब यो पिक्चर बनाउनेमा चाहिँ सरले फोटो खिचेर हाल्नु भएछ, तर फोटो खिचिराख्नु पनि पर्दैन सर। यहाँनिर तपाईँले नेटमै पनि पाउन सक्नुहुन्छ नि। जस्तो यहाँहरूले प्रयोग गर्नु भएको छ कि छैन, खुल्ला किताब भन्ने यहाँहरूलाई थाहा छ होला? खुल्ला किताब .com भन्ने एउटा साइट छ क्या, नेपालको किताबहरू पाइन्छ यसमा चाहिँ। यहाँ हेर्नुहोस् त, यो खुल्ला किताबमा कक्षा वाइज यताको कुराहरू छन्। यहाँ केही कक्षाका, कक्षा 10 मा जानुहोस्। कक्षा 10 मा गएपछि विषयगत कुराहरू छन्। जस्तो मैले नेपालीमा गएँ भने नेपाली किताबका यी यस्ता प्रश्न उत्तरहरू हामी पाउँछौँ। जस्तो मानिलिउँ ल यो कर्तव्य भन्नेमा गयो, हेर्नुहोस् कर्तव्य भन्ने पाठको यहाँ आयोस्, हेर्नुहोस् है। नेक्स्ट गर्दै जाने हो भने कर्तव्य भन्ने पाठ पुरै यसले पढाएको यहाँ आउँछ। अब यो कुरालाई हामीले एडिटेबल बनाउनु कसरी पर्यो भन्दाखेरि हामी यसरी माटोमा हिँडेको छैन, बाहिर हिँडेको छैन, त्यही भएर पो त। हजुर के भन्दै हुन्छ? ब्याकग्राउन्ड नोइज हो सर। अब यस्ता यसरी इन्टरनेटमा आएका कुरालाई थोरै कुरा इमेजको रूपमा कन्भर्ट गर्नु पर्यो भने आज एउटा टेक्निक हेरिराख्नु होला। यहाँहरूले युज गर्नु भएको छ कि छैन? स्निपिङ टुल भन्ने यहाँहरू कतिलाई थाहा छ? थाहा छ नि सर म्याडमहरूलाई? थाहा छैन। एउटा स्निपिङ टुल भन्ने छ क्या। यो स्निपिङ टुल भनेको चाहिँ तपाईँको जुनसुकै विन्डोजमा पनि हुन्छ है। यहाँ सर्च अप्सन छ नि यो स्टार्टको छेउमा। थाहा छ सर यसको बारेमा। त्यो हेर्नु होला, SNNI गरेपछि स्निफिङ टुल भन्ने यहाँ माथि आउँछ क्या। यो स्निफिङ टुलले के गर्छ त भन्दा हामीले कुनै पनि कुरालाई काटेर इमेजको रूपमा कन्भर्ट गर्छ। त्यो फोटो खिचिराख्नु पनि परेन। यहाँ न्यूमा जाने अनि कति काट्ने हो, यतिलाई मैले काट्न चाहिँ भने यति सेलेक्ट गरिदिने, यसरी कभर गर्ने, ठ्याक्क यो इमेजको रूपमा आयो। यो चाहिँ एज अ पिक्चरको रूपमा आयो। अब यसलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गरेर मैले डेस्कटपमा राखेँ। यो जय भनेर राख्ने, जय भोलिको जय भनेर राख्ने, सेभ गर्ने। हेर्नुहोस् है। अब यसलाई मिनिमाइज गरौँ। हाम्रो ड्राइभमा अब त्यो पिक्चरलाई अघि बनाएकोलाई ल्याउनु पर्यो भने के गर्नुहुन्छ तपाईँहरू भन्दा राइट क्लिक गर्ने, अपलोड फाइल्स गरिदिने हो। अब यहाँ के थियो, के भनेर फाइल नेम दिएको थियो हामीले? जय थियो सर। जय भनेर थियो, त्यसलाई अपलोड गरिदिउँ। ल त्यो जय भन्ने यहाँ आयो। यो एज अ पिक्चरको रूपमा आयो। अब यसलाई एडिटेबल बनाउने कुरो के थियो भन्दा राइट क्लिक गर्ने, ओपन विथ गुगल डक्स गरिदिने हो। यसले एडिट गर्यो। अब हेर्नुहोस् त, यो माथिको पिक्चरको रूपमा आउँछ। यसलाई क्लिक गरेर सिम्पल लेफ्ट क्लिक गरेर डिलिट गरिदिनुहोस्। अब यो तल चाहिँ तपाईँको एडिटेबल टेक्स्ट आयो। यो एक खालको भयो। अब यो चाहिँ हाम्रो गुगल डक्समा छ है। यो गुगल डक्समा छ होइन। अब यो गुगल डक्समा भएकोलाई फेरि वर्डमा लानु पर्यो भने के गर्ने? आज हिजो सरहरूले सोध्दै हुन्थ्यो। हामीले गुगल डक्समा बनायौँ, यो गुगल डक्सलाई वर्डमा लानु पर्यो भने एकदम सजिलो छ। तपाईँहरू फाइलमा जानु होला। फाइलमा गएर यहाँ डाउनलोड भन्ने अप्सन छ। यसलाई नै साथीहरूलाई मेल पठाइदिनु पर्यो भने मेल इमेल हेर्नुहोस्, इमेल एज एट्याचमेन्ट गरेर यो फाइल पठाउन पनि सक्नुहुन्छ। म अहिले वर्डमा लाँदैछु। ल यो गुगल डक्समा भएको कुरालाई वर्डमा लानु पर्यो भने डाउनलोडमा जाने। अब के कुन फर्मेटमा डाउनलोड गर्ने हेर्नुहोस् त, थुप्रोमा छन्। PDF बनाएर पनि डाउनलोड गर्न सक्छौँ सिधै, अथवा माइक्रोसफ्ट वर्ड डक्समा गर्नु पर्यो भने यसलाई यहाँ क्लिक गरिदिने, यो डाउनलोड हुन्छ। यहाँ हेर्नुहोस् यतापट्टि डाउनलोड हुँदैछ। ल डाउनलोड भइसक्यो। अब यो डाउनलोड भएको यहीँबाट पनि खोल्न चाहिँ सकिन्छ। होइन भने हामी यहाँ गएर दिस PC भित्र जाने, हाम्रो यहाँ डाउनलोड्स भन्ने भित्र जय भन्ने आएको छ, जय.png।
यसलाई मैले डबल क्लिक गरेर खोलेँ भने यो माइक्रोसफ्ट वर्डमा खुल्यो। अब माइक्रोसफ्ट वर्डमा खोलिसके पछाडि हामी यसलाई त अब के गर्न चाहनुहुन्छ तपाईँले त्यही अनुसारको बनाउन सक्नुहुन्छ। भनेपछि गुगल डक्सलाई वर्डमा ल्याउने तरिका के रहेछ भन्दा फाइलमा गएर डाउनलोडमा जानुपर्ने रहेछ। फाइलमा जाने, डाउनलोडमा जाने, त्यो डाउनलोडमा गएर तपाईँले कुन फर्मेटमा डाउनलोड गर्नुहुन्छ छान्ने बित्तिकै आयो। र यसरी डाउनलोड गरेको कुरा तपाईँले एकचोटि इनेबल एडिटिङ चाहिँ गर्नुपर्छ है। यो चाहिँ नबिर्सिनु होला। कुनै पनि डाउनलोडेड फाइललाई खोल्दाखेरि सिधै आउँदैन। तपाईँको त्यो स्लाइडहरू पनि हामीले पठाएको तपाईँले पहिला यसरी खोल्दाखेरि यहाँ इनेबल एडिटिङ गर्नु होला, अनि मात्रै एडिट गर्न सक्नुहुन्छ। र यो हामीले अघि डक्समा बनाएको कुरा वर्डमा आयो। अब यो वर्डमा त तपाईहरुले जे पनि गर्न सर बालकुमार सर हजुर। सो जस्तो तपाईले अहिले यो जुन टेक्स्ट ल्याउनु भयो नि सर हैन, यो फन्ट सर यो कुन फन्टमा आउँछ सर? यो भनेको चाहिँ युनिकोड फन्ट हो सर। यहाँ हेर्नु न के आएको छ नि। अब यसलाई तपाईहरुले यहाँनिर भन्दैछु नेपालीमा चाहिँ अलिकति समस्या छ। तपाईहरुले यो जुन फन्टमा पाउनु भयो अहिले टेक्स्ट, यसलाई तपाईले कन्ट्रोल ए गरेर है सेलेक्ट गरेर यहाँ प्रीति बनाउनु भयो भने प्रीतिमा कन्भर्ट चाहिँ हुँदैन है फेरि। जस्तो सेलेक्ट गरे मैले सबै, अनि यहाँ प्रीति फन्ट बनाए भने चाहिँ हेर्नु होला के हुन्छ, समस्या आउँछ। प्रीति फन्टमा चाहिँ यहाँ हेर्नुहोस् है, यो प्रीति फन्टमा जाँदाखेरि केही कुराहरुमा चाहिँ थोरै चेन्जेसहरु हामीले यहाँ हेर्नुहोस् त प्रीति फन्ट हुँदैन क्या यो फेरि। यस्तो यहाँ आउँछ, चेन्जै हुँदैन, प्रीति फन्टमा जाँदैन यो मंगलबडीमा छ क्या सर? यो चाहिँ युनिकोड हुन्छ क्या, मंगलबडी भन्छ कि। त्यसले गर्दा तपाईलाई अब यो नेपालीमा भएको टेक्स्टलाई चाहिँ प्रीतिमै लानु पर्यो भने चाहिँ के गर्नुहुन्छ होला त भन्दा हाम्रो यो गुगल डक्समा थियो नि सर, यो यसलाई चाहिँ थोरै अलिकति तपाईले दुःख गर्नुपर्छ क्या। यसलाई के गर्नुपर्छ भने अब प्रीति फन्ट अरु फन्टमा चेन्ज गर्न सजिलो बनाउनको लागि चाहिँ यसलाई कपी गर्ने। हेर्नुहोस् है, यो सेलेक्ट गरेर कपी गर्ने, अनि हामी यहाँ यता नयाँ ट्याबमा गएर हामीले के गर्नुपर्ने हुन्छ भन्दा युनिकोड टु प्रीति भन्ने छान्नु पर्यो के। युनिकोड टु प्रीति कन्भर्टर भन्ने हुन्छ एउटा, टु प्रीति कन्भर्टर छ नि। यहाँ गएर यो युनिकोडलाई यहाँ पेस्ट गरिदिने, अनि कन्भर्ट टु प्रीति गरिदिने, यता प्रीतिमा कन्भर्ट हुन्छ। अब यसलाई चाहिँ सेलेक्ट अल कन्ट्रोल ए गरेर फेरि यसलाई राइट क्लिक गरेर राइट कपी गर्ने। अलिकति त्यति दुःख चाहिँ गर्नु पर्यो क्या यो वर्डमा प्रीति फन्टमा तपाई चाहनुहुन्छ भने चाहिँ। अनि यहाँनेरि वर्ड खोल्नु पर्यो। अब वर्ड खोलेपछि तपाईले त्यो अघि कपी गरेको टेक्स्ट चाहिँ यहाँ प्रीति फन्टमा आयो। यसरी नेपालीको कुरा चाहिँ तपाईले गुगल डक्सबाट इमेजलाई कन्भर्ट गर्नुभयो भने यसलाई एकचोटि अब हेर्नुहोस् त यो प्रीति फन्टमा त आयो, तर प्रीति फन्ट त भएन नि त यो त। हामीले यसलाई सेलेक्ट गरेर अब चाहिँ तपाईले यहाँ गएर केमा चेन्ज गर्नुपर्छ, यसलाई प्रीतिमा लानुस् अनि आयो। सर हजुर त्यो एउटा फाइल पठाए नि युनिकोडमा लेखेको च्याटमा। हजुर युनिकोडमा लेखेको त्यो एउटा फाइल च्याटमा पठाए नि। भनेको यो फाइल छ जुनै भए पनि युनिकोडमा लेखेको कन्भर्ट गरौँ न, सिक्नै त हो नि। ए हुन्छ, सरले त्यो युनिकोडमा लेखेको फाइल प्रीतिमा कन्भर्ट भन्दा पनि त्यो तपाईले इमेजलाई डाउनलोड गरेर हजुर गर्नु न सर। म ल यही पठाइदिन्छु नि त। ए यो हाम्रो चाहिँ युनिकोडमा लेखेको फाइल हैन, ल सरलाई म पठाइदिएँ, यसैलाई डाउनलोड गरेर पठाइदिन्छु। च्याटमा पठाइदिनु ल सर।
आयो ल सर जय भन्ने च्याटमा सर अँ। यसरी हामी गर्न सक्छौँ। अब यहाँ हेर्नुहोस् है, यो त नेपालीको कुरा हो। अब हाम्रो यो इङ्ग्लिसमा भएको कुरालाई चाहिँ वर्डमा डाउनलोड गर्दा कुनै समस्या हुँदैन फेरि, किनभने यो पनि फन्ट यहाँ एरियलमा छ अथवा तपाईँले कुन फन्ट बनाउनु भएको छ त्यो फन्ट उता मिल्छ। हामीले यहाँ फाइलमा गएर के गरिदिने, डाउनलोड गर्ने, डाउनलोडमा गएर माइक्रोसफ्ट वर्ड गरिदिनु भयो भने यो hello.docs भन्ने खुल्यो। यहीँबाट तपाईँले ओपन गर्नुभयो भने पनि यो चाहिँ यसरी इङ्ग्लिसको चाहिँ यसै वर्डमा विदाउट एनी प्रब्लम हामी लान सक्छौँ। यसरी आउँछ। अब यो इङ्ग्लिस चाहिँ यसको बुझ्ने भएको कारणले गर्दा यसको फन्ट तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट जुनसुकै फन्ट पनि बनाउन सक्नुहुन्छ। क्यालिग्राफी बनाउनु भयो भने यसलाई कुनै समस्या भएन। एरियल जुनसुकै पनि बनाउन सक्नुहुन्छ। न्यू टाइम्स रोमन्स पनि बनाउन सक्यो। यो अल्जेरियन बनाउन पनि सक्यो हैन। इङ्ग्लिसमा चाहिँ समस्या छैन। सिधै यहाँहरूले के गर्न सक्नुहुन्छ अरे, यहाँहरूको यो फाइलमा गएर यहाँ डाउनलोड्स माइक्रोसफ्ट वर्ड अथवा पिडिएफ फाइल पनि डाइरेक्ट यहाँबाट हुन्छ। वर्डमा भएको फाइललाई पिडिएफमा कन्भर्ट गर्नु पर्यो भने पनि तपाईँले यसरी गर्न सक्नुहुन्छ। तर अब डक्सलाई वर्डमा लान त त्यो डाउनलोड गर्दा हुने रहेछ। अब वर्डको फाइललाई चाहिँ डक्समा कसरी लाने भन्नु होला। फेरि वर्डको फाइललाई डक्समा लाने तरिका चाहिँ के हो त भन्दा, हामीले आफ्नो फोल्डरभित्र गएर अपलोड गर्नु पर्यो त्यो फाइललाई। अपलोड गर्नुहोस्। हेर्नुहोस् है, अब वर्ड फाइल कुनै वर्ड फाइललाई तपाईँले अपलोड गर्न सक्नुहुन्छ हैन। जस्तो मानिलिउँ यहाँ वर्ड फाइलहरू अलिकति हेरौँ ल। ल दमकनगर भनौँ न, यहाँ आयो दमकनगर भन्ने। यो चाहिँ डकुमेन्ट फाइल भयो। यसलाई चाहिँ के अरे अब डक्समा लानु पर्यो भने चाहिँ राइट क्लिक गरेर ओपन विथ डक्स गर्ने। वर्डको फाइललाई डक्समा लान चाहिँ फोल्डर के अरे ड्राइभमा अपलोड गरेर ओपन विथ डक्स गर्ने हो हैन। डकुमेन्टमा खुल्छ। तर नेपालीमा लेखेको कुरा चाहिँ यहाँ आउँदैन नै। अब त्यो नेपालीमा लेखेको चाहिँ यहाँ हाम्रो ल्याङ्ग्वेज नमिल्न सक्छ। तर इङ्ग्लिस हुँदै लेखेको कुरा चाहिँ यहाँ आउँछ हैन। यो प्रिटी फन्टहरू चाहिँ यसले सपोर्ट गर्दैन। त्यसले गर्दा तपाईँले युनिकोडमा लेखेको हुनु पर्यो। अब के गर्ने यसको लागि चाहिँ भन्दा तपाईँले ल्याङ्ग्वेज कन्भर्ट गर्नुपर्छ। उता युनिकोड टु प्रिटी, प्रिटी टु युनिकोड गरेर ल्याउनु पर्यो। भनेको हामीले आज के चाहिँ भन्न बुझ्नु पर्ने हुन्छ यहाँ भने, वर्डको फाइल गुगल डक्समा लानु पर्यो भने चाहिँ ड्राइभमा अपलोड गरेर ओपन विथ डक्स गरिँदो रहेछ। तर गुगल डक्समा भएको फाइल वर्डमा लानु पर्यो भने चाहिँ फाइलबाट डाउनलोड गर्दा हुने रहेछ। र डाउनलोड गर्दाखेरि नेपाली फन्ट अथवा नेपालीमा लेखेको टेक्स्ट छ भने चाहिँ त्यसलाई तपाईँको यहाँ युनिकोड हुन्छ। अनि उता पनि गएर युनिकोडमै बस्छ, त्यो मङ्गल फन्टमा बस्छ। अनि हामीले अरू फन्टमा लानु पर्यो भने चाहिँ त्यसलाई अनलाइनको सहायताले युनिकोड टु प्रिटी गरेर प्रिटीमा कन्भर्ट गरेर कपी गरेर लानुपर्ने हुन्छ। यहाँसम्म हाम्रो गुगल डक्सको विशेष गरेर हामीले प्रयोग गर्ने कुराहरू चाहिँ यिनै हुन्। र अरू अघि हाम्रो सरले यहाँ देखाउनु भयो जस्तो मेलमा हैन, मेलमा आएका फाइलहरूलाई ड्राइभमा लाने कुरा। जस्तो यो एउटा आएको छ मेरो, प्रतिमा राईले पठाउनु भएको छ ग्रुप वर्क भनेर, ठिक छ। अब यो फाइललाई चाहिँ यहाँ खोले मैले हैन। यसलाई ड्राइभमा लानु पर्यो भने यो चाहिँ अब यो म्याडमले डक्सको कतै ड्राइभकै पठाएको कारणले गर्दा यो ड्राइभमै खुलेको हो होइन। भने अरू फाइलहरू जस्तो मैले अलिकति अर्को मेलमा गएँ, यहाँनिर यसमा मेरो त्यति फाइलहरू देखेन। म अर्कोमा स्विच गर्छु ल। एड एनदर एकाउन्ट गरौँ। मैले यहाँ अर्को एकाउन्टबाट गएँ।
हेर्नुहोस् है, अघि उत्तम सरले गर्दै हुन्थ्यो त्यो हामीलाई चाहिने कुरा हो। जस्तो हामीलाई कसैले मेलमा पठाएको छ, त्यो मेलमा पठाएको कुरालाई चाहिँ म ड्राइभमा लान चाहन्छु भने कसरी सकिन्छ भन्ने कुरामा यहाँ हेर्नु होला। जस्तो यो एउटा हेरौँ न, सन्देश आचार्यले पठाएको, यहाँ मसँग धेरै फाइलहरू रहेछ होइन, यहाँ चाहिँ यस्ता डकुमेन्ट्सहरू पठाए। अब मैले यसलाई खोल्छु, खोल्नुभन्दा अगाडि नै पनि यहाँहरूले यहाँ जानुभयो भने यहाँ यस्तो एड टु ड्राइभ भन्ने आउँछ क्या सर। उत्तम सर देख्नुभयो नि, यहाँ तपाईँले यसलाई डाउनलोड गरेर फेरि अपलोड गरिराख्नु पर्दैन। यो फाइललाई चाहिँ तपाईँले सिधै के गर्न सक्नुहुन्छ, एड टु ड्राइभ गरिदिनु भयो भने तपाईँको ड्राइभमा जान्छ। अनि अर्गनाइज भन्ने आउँछ क्या यहाँनिर। अर्गनाइज गर्दा तपाईँले ड्राइभको पनि कुन फोल्डरमा राख्ने भनेर यहाँ सोध्छ, हेर्नुहोस् त। अनि उहाँका मैले ड्राइभमा बनाएका सबै फोल्डरहरू यहाँ देखाउँछ। मानिलिउँ यो 12 भन्ने ड्राइभमा राख्छु भने यहाँ डबल क्लिक गरिदिने, अनि यहाँ तल हेर्नुहोस् त मुभ हियर भन्ने छ नि। मुभ हियर गर्दै पछाडि मुभ गरिदिनु पर्यो। अब तपाईँ यहाँ नौ सिङे गोरु कि केमा जानुहोस् त। अब हामी यहाँ गइसके पछाडि अघि मैले कुन फोल्डरमा हालेँ त, ड्राइभको कुन फोल्डरमा हालेको थियो? 12 मा होइन, 12 मा हालेको थियो नि। त्यो फोटो आएर यहाँ बसेको हुन्छ, यहाँ कहीँ बस्यो, यही होला। हेर्नुहोस् त, त्यो फोटो आएर यहाँ बस्यो। भनेपछि हामीले मेलमा आएको कुरालाई ड्राइभमा लानु पर्यो भने त्यति झन्झट गर्नु पर्दैन। हामीले यहाँ जाने बित्तिकै यस्तो ड्राइभ आउँछ, अथवा यहाँनिर हेर्नुहोस् अर्गनाइज इन ड्राइभ, यहाँनिर ड्राइभ आयो क्या नि, एड टु ड्राइभ। अथवा तपाईँले यसलाई क्लिकै गरेर यहाँ पनि छ नि एड टु ड्राइभ भन्ने। हामीलाई आएका मेलका फाइलहरू सिधै ड्राइभमा लानु पर्यो भने मेलको फाइललाई खोलेर अथवा मेलको फाइललाई डाउनलोड गर्ने ठाउँको यतापट्टि एड टु ड्राइभ हुन्छ, यहाँबाट सिधै पनि हामी लान सक्छौँ। त्यसरी मेलबाट हामी ड्राइभमा पनि सिधै जान सक्ने कुरा पनि हेऱ्यौँ हामीले होइन। त्यसलाई डाउनलोड गरिराख्नुपर्छ भन्ने छैन। र अर्को सरले भन्नुभयो यो हिजो हामीले गरेकोमा कोलाबोरेटली काम गर्ने, यहाँ मेसेज के आइरहेछ, सुरज काफ्ले सरले के लेख्नु भएको हो यो बुझिएन। बालकुमार सर प्लस प्लस हजुर सर, म त अगाडि अड्के त स्न्यापिङ नै भएन त सर। हो सर? हजुर सर, ल हजुरको स्क्रिन सेयर गर्नु त, को बोल्दै हुन्छ? तपाईँको स्निपिङ टुल खोज्नुहोस् त सर, तल सर्चमा। के भयो सर, अड्के त? सर केले त्यो गर्नुभएको? बोल्नु न सर। सर बोल्नु नै भएको छैन। सरको त्यो सेयरिङ गर्नु हुँदा म्युट भयो कि सर, त्यही भएर हो, माथिबाट त्यो अनम्युट गर्नु भएको हुन्थ्यो। ए हजुर सर, सुन्नुहोस् त। सर पहिला अनम्युट भएर गर्नुहोस् त, ल फेरि गर्नुहोस् त स्क्रिन सेयर। म अनम्युटै छु सर, हेर्नुहोस् है त सर, मैले सेयर गरेँ। मैले यो प्याराग्राफ देख्नु पनि सर, यसलाई चाहिँ स्निपिङ टुल लेख्नु न तल सर्चमा गएर स्टार्टमा। त्यो विन्डोज सिफ्ट प्लस एस गर्दा पनि हुँदैन सर? हेर्नुहोस् है त, यस्तो गरेर हुन्छ। हो यसो गरेर, अनि अब यहाँनिर सेलेक्ट हुन्छ होइन। अब यो गरेर कहाँ बस्छ स्न्यापिङ भयो, तै पनि म सर्च आइकन गरेर खोज्छु होइन। सुन्नुहोस् त, अब स्न्यापिङ टुल्स यहाँ आयो सर। यो
यसलाई गर्ने केलाई सर? स्निपिङ हो त स्निपिङ टुलमा क्लिक गर्नुहोस् त माथि। ल अब यता हो त्यो न्यूमा क्लिक गर्नुहोस्। ट्राई स्न्याप एन्ड स्केच भन्छ। न्यूमा क्लिक गर्नु न। न्यूमा गरिसकेँ सर, 2 पटक भइसक्यो न्यूमा गरेको। अब उता गएर त्यसलाई सेलेक्ट गर्नु न, न्यूमा क्लिक गरेर उता त्यो कुनलाई काट्ने हो त्यसलाई। यो नै हट्दैन फेरि, यो आएको यो जुन इन्टरफेस यो नै हट्दैन सर। अनि अब तल गएर गर्ने ट्राई त्यति गरौँ है त। गर्नुपर्छ होला त्यो तपाईकोमा किन त्यसलाई सर छेउमा तानेर लानुपर्छ। मोडमा हेर्नु त तपाईँको के मोडमा छ, रेक्टेंगल छ कि सर्कल छ कि, त्यो मोड हेर्नु त सर एकचोटि। फेरि स्निपिङ खोल्नु त त्यहाँ। भयो सर, यो आयो। यो भयो सर, सिलेक्ट अब के गर्ने आयो? हुँदैन सर, हुँदैन त्यो, फेरि हुँदैन नवीन सर। हो एसएनए गर्दा त अब यो मैले ओपन गरेँ नि सर। अनि यो न्यू गर्ने हो। हजुर त्यो मोडमा हेर्नु त केमा छ सर, मोड एमओडीमा। सर तपाईँको त्यो एरो बटन छ नि, हो त्यो एरो बटनमा क्लिक गर्नु नि हुन्छ। एरो बटन यो सर? हजुर हजुर अब हुन्छ। अब न्यू गर्ने? हजुर। अब मैले यसरी यति सेलेक्ट गरेँ भने अब यो के भयो? यहाँ आइसक्यो? अब हुन्छ, अब हुन्छ, अब चाहिँ। अब यसलाई के कहाँ यो कहाँ सेभ गर्ने? सेभ गर्नलाई माथि फाइलमा फ्लपीको आइकनमा गर्दा पनि हुन्छ। ओके थ्याङ्क यू सर, यति मैले जानेको भयो सर। हुन्छ, नजानेको यति। थ्याङ्क यू सर। हुन्छ सर, यो स्निपिङको कुरा चाहिँ नि सर तपाईँहरूले युज गरिरहनुहुन्छ भने नि यहाँ हेर्नुहोस् ल। तपाईँको यो सबैले विचार गर्नु होला। यहाँ स्टार्टमा गएर SNNI लेख्नुहुन्छ नि यहाँ माथि, यो स्निपिङ भन्ने आयो नि यहाँ। यसलाई यहाँ राइट क्लिक गरेर पक्नु है, राइट क्लिक गरेर अनि पिन टु, तपाईँको यहाँ राइट क्लिक गरेर पिन टु टास्क बार गरिदिनु क्या, सजिलोको लागि नि। उसमा टास्क बारमा बसिरहेको छ सर। त्यसो गर्यो भने त्यसो गरेपछि यहाँ स्टार्टमा गएर हामीले SNNI गर्यौँ भने स्निपिङ टुल आयो नि यहाँ माथि। यहाँ राइट क्लिक गर्ने अनि पिन टु टास्क बार गरिदिनुहोस्। पिन टु टास्क बार गरेपछि के हुन्छ भने यो मेरो तल टास्क बारमा देख्नुभयो, यहाँ कैँची भएर आयो नि। यो देखेको छ सर अहिले? देखिने सर, तल टास्क बारमा आउँछ क्या यो। त्यहाँ तपाईँहरूको त्यो जुमले छेकेको होला। त्यही भएको होला सर। यहाँ हेर्नुहोस् न, यहाँ यो माथि देख्नुभयो टास्क बारमा? हजुर हजुर, माथि उसले छोपेछ सर। हो छ सर। हो, अब स्निपिङ टुल्स मैले यहाँ उल्टो बनाएँ। अब यहाँ गएर मैले स्निपिङ टुल्सलाई यहाँबाट राइट क्लिक गरेर अनपिन फ्रम स्टार्ट गऱ्यो भने यहाँ माथिबाट हट्यो नि। अब राइट क्लिक गरेर पिन टु टास्क बार गरिदियो भने यो आएर यहाँ बस्छ। अनि हामीलाई पछि जस्तो कुनै पनि मेलहरू खोल्ने, मैले मेलहरू खोलेँ। अब यो किताबहरू जस्तो केहीको बारेमा चाहिँ हामीले चाहिँ खोज्यौँ। मानिलिउँ यहाँ गएँ, यहाँ चाहिँ ल मैले पशुपतिनाथ भनेर लेखेँ। पशुपतिनाथ टेम्पलको चाहिँ इमेज चाहियो भने इमेजेसमा जान्छौँ हामी। अब यहाँ फोटोहरू त धेरै छन्। अब विद्यार्थीलाई ल यो फोटो चाहिँ चाहिएको छ, यहाँ हेर्नुहोस् है, यो फोटो चाहिएको छ भने यसमा क्लिक गरे पछाडि यसको खुल्दैछ। किन यस्तो स्लो भइरहेको छ? त्यसमा क्लिक गर्ने सर पहिला। अब पिक्चर यति ठुलो भएर खुल्यो नि सर यहाँ। अब यो फोटो तपाईँलाई कहीँ चाहिएको छ भने यो डाउनलोड साउनलोड गर्नु पर्दैन क्या। यसको काम चाहिँ कति सजिलो छ भने स्निपिङ टुलमा जाने, यसलाई न्यू गरिदिउँ अनि कति चाहिने हो चट्ट काट्दिउँ। यो काट्ने बित्तिकै यसरी सेभ आयो। यसलाई मैले सेभ गरिदिएँ। अब तपाईँको यहाँ डेस्कटपमा लगेर टेम्पल भनेर लेख। ल अलरेडी रहेछ यसरी।
अब हेर्नुहोस् त यो यसलाई मैले अहिले बन्द गरिदिएँ। यहाँ हेर्नुहोस् है टेम्पल भनेर यहाँ अघि आइसक्यो होला त्यहाँ। कहाँ बस्यो टेम्पल? यहाँ आयो। हेर्नुहोस् त यसरी हामी काटेर जस्तो सुकै टेक्स्ट होस् इमेज होस् जेसुकै होस् इन्टरनेटमा खोज्दै गरेको कुरा थोरै हामीलाई एज अ पिक्चरको रूपमा चाहिएको छ भने सिधै हामी स्निपिङ टुल्सको प्रयोग गरेर काटेर ल्याउन सक्छौँ। यो चाहिँ हेर्नुहोस् त ट्याक्कै आयो नि त पिक्चर होइन? यो तरिकाले हामी स्निपिङ टुल चाहिँ तपाईँले स्टार्ट मेनुमा पिन टु टास्क बार गरेर राखिदिनु भयो भने सबैको लागि काम दिन्छ है। ल गुगल डक्सको कुराहरू भयो र सरले अघि उठाएको कुरा एउटा म गर्न खोज्दै थिएँ। हामीले कोलाबोरेटली काम चाहिँ कसरी गर्न सक्छौँ भन्दा गुगल डक्समा क्लिक गर्ने ब्ल्याङ्क डकुमेन्टमा जान्छौँ। जस्तो यो डकुमेन्टमा तपाईँले मैले क्वेसन नम्बर 1 भनेर डिफाइन द फ्रम इन्टरनेट भनेर ल अब यहाँ एन्सर लेख्नको लागि कसैलाई दिनु पर्यो भने सर हेर्नु होला यो सेयर भन्ने अप्सनमा जाने। सेयरमा गइसके पछाडि अब यो फाइल नेम अघि नदिएको हुनाले यहाँ फाइल नेम माग्दैछ, सेभ गरिदियो र यसलाई अब कसलाई पठाउने यहाँ मेल एड्रेस लेखिदिनु क्या सर। उसको मेलबाट पठाउनुहुन्छ भने मेल एड्रेस लेख्नुहोस्, होइन लिङ्क पठाउनुहुन्छ भने गेट लिङ्कमा गएर एनीवन विथ द लिङ्क त्यही अस्तिकै तरिकाले एडिटर बनाइदिने, कपी लिङ्क गर्ने र डन गरिदिने। अनि त्यो लिङ्क चाहिँ हामी के गर्छौँ अब च्याट माध्यमबाट अथवा कसैलाई त्यो मेलबाट हामी यसरी पठाउँछौँ। अब तपाईँहरूले त्यहाँबाट त्यो लिङ्क खोलेर केही लेख्नुभयो भने यहाँनिर आउँछ। अनि यो चाहिँ अहिले तत्कालै म पनि अनलाइन हुँदा मात्रै तपाईँहरूले लेख्न पाउनुहुन्छ भन्ने होइन। त्यो लिङ्कमा तपाईँहरूले जहिले लेखेर छोडिदिनु भने पनि मेरोमा अटोमेटिक आएर बस्छ। मेल जस्तै आएर बस्छ सर। तपाईँले उताबाट रिसिभ गर्नेले चाहिँ मेल गरिराख्नु पर्दैन क्या। यहाँ तपाईँहरूले के चेन्ज गर्नुहुन्छ मेरोमा आएर बसिरह्यो। आफूले खोलेर सर हामीले जस्तो खोलेर हेर्दाखेरि त्यो तपाईँले दिएको क्वेसनहरू हामी पाउँछौँ सर। मजाले तपाईँहरूले केबाट खोल्नु पर्छ, कसरी खोल्नु, त्यसलाई चाहिँ खोल्दाखेरि चाहिँ कसरी जस्तो यिनै गरेर खोल्नु कि लिङ्क खोल्ने, लिङ्क खोलेर त्यसमा एन्सर लेखिदिने। लिङ्कमा गएर एन्सर लेख्ने, एन्सर लेखेपछि तपाईँको यहाँ मेरोमा आइहाल्यो। त्यो त्यसलाई केही फरवर्ड केही गर्नु पर्दैन सर? केही गर्नु पर्दैन। तपाईँले त्यहाँ चेन्ज गरेको कुरा यहाँ मेरोमा अटोमेटिक आउँछ क्या। अब अहिले हामीले यो अहिले लगभग 12वटा पालिकामा यो चलिरहेछ नि हाम्रो ट्रेनिङ। अब त्यो ट्रेनिङमा चाहिँ को साथीहरूले के पढाउनुहुन्छ भनेर त्यो संयोजन मैले गरिरहेको छु। अनि मैले चाहिँ यसरी नै एउटा गुगलको डकुमेन्ट अथवा सिटको प्रयोग गरेको छु। त्यहाँ चाहिँ एउटा सिट बनाएर फर्मेट बनाएको छ क्या, डेट अनि ट्रेनर्स नेम अनि सेन्टर अनि टपिक्स भनेर लेखेको छ। उहाँहरूले के पढाउनुहुन्छ त्यो टपिक्स आफ्नो आफ्नो सेन्टरको टपिक्स थपिदिनुहुन्छ। उहाँहरूले मलाई मेल पनि गर्नु पर्दैन, डेली मेरो फाइल अपडेट भएको भइ गर्छ। त्यस्तो क्या सर, कोलाबोरेटली काम गर्नु। अब यो चाहिँ तपाईँले कसरी यो प्रयोग गर्न सक्नुहुन्छ, टिचर बिचमा पनि गर्न सक्नुहुन्छ क्या। ल मैले यो आधी क्वेसन बनाएँ कि इङ्ग्लिसको, म अब अर्को सेक्सनमा पढाउने साथीले तपाईँले अरू आधी थपिदिनु ल भनेर यो फाइल सेयर गरिदिनु भयो भने उहाँले त्यहाँदेखि मुनि अरू क्वेसन थपेर पठाइदिनुहुन्छ, तपाईँकोमा आइहाल्छ होइन। त्यसैले मैले यति नोट बनाइरहेको छु, अब यो बाँकी नोट चाहिँ तपाईँले थपिदिनु ल भन्नुभयो भने पनि त्यो मुनि अर्कोले थप्न सक्यो क्या। तपाईँले के मात्रै गर्नु पर्यो भन्दा यो डकुमेन्ट फाइललाई कि मेल गरिदिनु पर्यो। त्यो मेल गर्ने पनि तरिका यही सेयरबाटै हो। सेयरमा गएर तपाईँले कि चाहिँ मेल गरिदिनु पर्यो कि चाहिँ भने त्यसको लिङ्क त्यो साथीलाई दिनु पर्यो। हुन्छ, यति गरिसकेपछि हामीले गुगल डकमा विशेष गरेर जान्ने कुराहरू भनेका अरू त तपाईँहरूले अब यहाँभित्र भएका विभिन्न अप्सन्सहरू हेर्दै जानुभयो भने सिक्न सक्नुहुन्छ। जस्तो यहाँ धेरै अप्सन्सहरू छन्। हामीले अब जस्तो हिजो हेऱ्यौँ इन्सर्टमा गएर टेबल बनाउने कुरा भयो, फुटर राख्ने कुरा पनि छन्।
त्यस्तै गरेर यहाँ इक्वेसनका कुराहरू छन्, हेडर फुटर, पेज नम्बर, यी ब्रेकहरू गर्ने, कमेन्ट लेख्ने, ड्रइङ गर्ने, होइन ड्रहरू गर्ने कुरा भयो, टेबल हाल्ने, इमेजहरू पनि विभिन्न ठाउँबाट ल्याउन सकिन्छ हामीले यहाँ क्यामेराबाट, फोटोजबाट, ड्राइभबाट, यी सबै कामहरू हामी यहाँ पनि गर्न सक्छौँ। र यो गुगल डक्समा विशेष गरेर हामीले जान्नै पर्ने चाहिँ के छ भने हाम्रो इमेजलाई एडिटेबल बनाउने, त्यस्तै गरेर यहाँ डकुमेन्टलाई वर्डमा कन्भर्ट गर्ने। वर्डमा कन्भर्ट गर्ने चाहिँ सिम्पल के छ भने फाइलमा गएर यहाँले डाउनलोड गर्नु होला, र अघि मैले भनेको पिडिएफमा पनि लान सकिन्छ। जसोसुकै वर्डको फाइल पनि यहाँले चाहिँ पिडिएफमा लगेर राख्न सक्नुहुन्छ। तर यसमा प्रब्लम चाहिँ के छ भन्दा हामीले नेपालीमा प्रीति फन्ट, कान्तिपुर, गणेश, विभिन्न फन्टहरू युज गर्छौँ, ती सबै फन्ट चाहिँ यहाँ छैन। नेपालीमा लेख्नु पर्ने छ भने चाहिँ यहाँहरूले युनिकोडकै प्रयोग गर्नुपर्छ। युनिकोड मात्रै यसले बुझ्छ, अरूलाई चाहिँ बुझ्दैन। सर हामीले त्यो क्रोमबाटै युज गर्ने हो? यो गुगल डकको लागि हजुर। यो क्रोम युज नगर्दा पनि गुगल डक चाहिँ हुन्छ सर। तर सरहरूले यो भोइस टाइपिङ, डकुमेन्ट ट्रान्सलेट गर्नेहरू चाहिँ पाउनुहुन्न है। त्यो भोइस टाइपिङ चाहिँ भएन क्या सर, त्यो भएर अनि त्यही मात्रै युज गर्ने हो कि? फायरफक्सबाट चाहिँ आउँदैन? फायरफक्सबाट पनि गुगल डक चाहिँ बनिन्छ, तर यो भोइस टाइपिङ गर्ने यी धेरै अप्सनहरू छन् नि, गुगल ट्रान्सलेट गर्ने, यी कुराहरू चाहिँ तपाईँले पाउनुहुन्न त्यहाँ। ट्रान्सलेट गर्ने चाहिँ आउँदो रहेछ सर, तर त्यो भोइस टाइपिङ चाहिँ आउँदो रहेछ हौ। हो, यो जति यहाँ अप्सन छन् नि, धेरै अप्सनहरू तपाईँले चाहिँ त्यो अरू ब्राउजरबाट खोल्नु भएको छ भने पाउनुहुन्न। सर त्यो कसरी अपलोड गर्ने त्यो गुगल क्रोम चाहिँ? क्रोमको लागि त सर तपाईँले कुनै पनि ब्राउजर खोल्नु, जस्तो मोजिला फायरफक्स छ भने तपाईँले मोजिला फायरफक्स नै खोल्नु, मेरोमा त होला होइन। अब मोजिला फायरफक्स खोल्नुभयो भने पनि यस्तो ब्राउजर गर्ने ठाउँ त आउँछ नि। यो यहाँ लेख्नु न सर, डाउनलोड, यो त सजिलै डाउनलोड हुन्छ। डाउनलोड गुगल क्रोम लेख्नु कि यहाँ छ नि डाउनलोड गुगल क्रोम ब्राउजर भन्ने, त्यसलाई डाउनलोड गर्नुहोस् सर तपाईँले। यहाँबाट यो डाउनलोड क्रोम गर्ने बित्तिकै अटोमेटिकली डाउनलोड हुन्छ है सर। बुझ्नुभयो सर? हजुर बुझेँ सर, बुझेँ। मोजिला फायरफक्समै गएर त्यहाँ सर्चमा गएर डाउनलोड गुगल क्रोम भनेर लेख्नुहोस्, त्यहाँ तलतिर लिङ्कमा डाउनलोड गुगल क्रोम भन्ने आउँछ। अनि यो डाउनलोड क्रोम गर्ने बित्तिकै तपाईँकोमा डाउनलोड हुन्छ अनि इन्स्टल हुन्छ सर। त्यो इन्स्टल भएपछि तपाईँले क्रोम चलाउन सक्नुहुन्छ। यसको आइकन तपाईँको है ल। अब यहाँ अस्ति हामीले गर्दै जाँदा अब गुगल डक्समा अहिलेसम्म हामीले गरेकोमा केही साथीहरूलाई त्यस्तो कन्फ्युजन छ भने भन्नु होला। सर अहिले भर्खर हामीले जो युनिक कोडहरू चेन्ज गर्यौँ नि सर, हजुर हो त्यसलाई एकचोटि थोरै रिभाइज गरिदिनुहुन्छ कि सर? हुन्छ। स्निपिङ पनि आएन मलाई त। म्याडम तपाईँको स्क्रिन सेयर गर्न सक्नुहुन्छ? बालकुमार सर नमस्ते। नमस्ते सर, यो विन्डोज 7 मा स्न्यापिङ हुँदैन क्या? स्न्यापिङ टुल्स हुँदैन क्या हो? कुनमा सर? विन्डोज 7 मा हुनुपर्छ त सर, स्क्रिन सेयर गर्नु त। सर मैले अर्कै ल्यापटप चलाइरहेको छु कि। सबैमा हुन्छ सर। मोबाइलमा हुनुहुन्छ, ल्यापटपमा गर्दै हुनुहुन्छ? यो ल्यापटपबाट चलिरहेको छैन क्या सर यो। होइन हुन्छ सर, त्यहाँ तपाईँले त्यो सर्चमा गएर स्निपिङ लेख्नु पनि आउँछ। मैले सेटिङबाट यो सर्चबाट हेरेको कि सर, त्यो स्न्यापिङ सेटिङ भन्ने चाहिँ आएन। SNNIPING लेख्नुपर्छ सर। मैले लेखेँ कि त्यो भएन। अनि के यो डाउनलोड गर्न सकिन्छ यसको एप्स? यही चाहिँ हुँदैन, पाउन त जति पाइन्छ सर स्निपिङ टुल्स भनेर डाउनलोड गर्नु। हो यहाँ यो विन्डोज 7 नै रहेछ त म्याडमको, भेटेन? हेर्नुहोस् त त्यहाँ उता विन्डोजमा त्यो स्टार्टमा गएर यहाँ जाने हुन्छ स्टार्टमा अनि यहाँ सर्चमा सर्च प्रोग्राम एन्ड फाइलमा मैले सर्च गरेँ कि सर। मैले यहाँ गरेको त आएन त। SNNI हजुर। अनि सर इन्टर
आएन त तपाईँको आउँदैन SNNI सर मेरो आएन के भयो भने आउँदैन सर SNIPPI हो तर यो आएन सर यस यति लेख्दा त आइसक्नु पर्ने त त्यही होइन मैले अघि यस डबल आई पनि गरेँ यस सिङ्गल आई गरेर पनि गरेको भएन होइन SNIPPING गर्नु त आएन आउँदैन सर आउँदैन सर यो रेकर्डिङ मात्र आउँछ हो यो स्टार्ट रेकर्डिङ मात्र आउँछ के भयो भने यस्तो हुन्छ सर यसो बालकृष्ण सर हजुर यो स्निपिङले गर्ने काम चाहिँ यो विन्डोज प्लस सिफ्ट प्लस एस थिच्दाखेरि गर्ने काम एउटै हो कि फरक हो सर विन्डोज सिफ्ट र एस ले हजुर विन्डोज प्लस सिफ्ट प्लस एस एकचोटि गरेर एकचोटि हेर्नु सर के भन्नुभएको सर विन्डोज प्लस सिफ्ट प्लस के एस एस विन्डोज सिफ्ट एस ले पनि आउन चाहिँ आउँछ हैन यो सर्टकट की हो सर तर यसको लागि त यो सेटिङ हुनु पर्यो नि त एप्स त हुनु पर्यो नि त हो त्यही त यो सर्टकट के हो कि त्यही त अब त्यो नभए पछाडि यसबाट पनि हुन्छ कि भनेको खोजेको त्यो सिस्टमै छैन भने त कसरी हुन्छ यो अब डाउनलोड गर्नुपर्छ के गर्नुपर्छ सर त्यसलाई डाउनलोड गर्नुपर्छ स्निपिङ टुल र इन्स्टल गर्न सक्नुहुन्छ तपाईले विन्डोज एस र विन्डोज सिफ्ट र एस हेर्नुस् त मेरो विन्डोज सिफ्ट अनि यस हुँदैन सर तपाईको के अप्सन 7 मा छैन न कि क्या हो हुनु पर्ने जस्तो लाग्यो हुँदैन सर मैले त्यही त अघिदेखि ट्राई गरेँ उयसमा जान्छ हुँदैन अनि के त्यो हुन्छ तपाईले त्यहाँ गुगलबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ त्यो सफ्टवेयर डाउनलोड गर्ने भन्ने हामी हेर्छौँ त भोलि पछि ल त्यसलाई तपाईले एकचोटि ट्राई पनि गर्दै गर्नु होला हुन्छ सर ल अब हामी अलिकति यहाँ अघि सरले के पो भन्दै हुन्थ्यो वर्डबाट उता के अरे उसमा गुगल डक्सबाट वर्डमा के सर एकपल्ट रिपिट भए राम्रो हुन्थ्यो भन्ने अब गुगल डक्समा भएको वर्डमा लाने त त्यस्तो गाह्रो छैन जस्तो यो गुगल डक्सको डकुमेन्ट भयो यसलाई वर्डमा लानु पर्यो भने तपाईहरुले के गर्नुपर्छ भने फाइलमा गएर डाउनलोडमा जाने र वर्ड डकुमेन्ट गर्ने फाइलबाट डाउनलोडमा र वर्ड डकुमेन्टमा लाँदा पनि भयो पीडीएफ मा लाने हो भने पीडीएफ मा हजुर एमएस वर्डमा है यो गर हजुर सर अब वर्डको लागि पीडीएफ वर्डको लागि डक्समा ल्याउनु पर्यो भने चाहिँ यो ड्राइभमा अपलोड गर्नुहोस् पहिला कस्तो रहेछ ड्राइभमा वर्डको फाइललाई अपलोड गरौँ यसरी हैन हजुर कुनै पनि वर्डको फाइललाई जस्तो यहाँ वर्डको फाइल इङ्ग्लिसमा लेखेको म भेट्दिनँ ल यसैलाई अपलोड गर्ने वान के छ अब यसलाई चाहिँ तपाईले राइट क्लिक गरेर वेलकम सर ओपन विथ गुगल डक्स गरिदिनुस् हजुर हजुर राजकुमार सर हाजिर हाल्नुभयो वेलकम सर हजुर सर यो गर्दै गर्दा हाजिरी छोडे है मैले हुन्छ अलिकति सरहरूलाई पनि भने अब कति सरहरू बा हिजोको क्लासमा हुनुहुन्थ्यो कति सरहरू बा जानकारी नै पाउनु भएको छैन प्रोजेक्ट वर्क को लागि हिजो सूचना निस्केको हो क्या 12 गते भित्रमा पेश गर्नु भन्ने सूचना छ हाम्रो शिक्षा युवा तथा खेलकुद शाखाको फेसबुक ग्रुपमा पनि सूचना छ हाम्रो आफ्नै ग्रुप पनि छ सूचना प्रविधिमा शिक्षक बरा क्षेत्र त्यहाँ पनि सूचना छ सूचना अनुसार गरिदिनु हुन अनुरोध गरे हाजिरी पनि गरिदिनु होला हाजिरीको लिंक मैले च्याटमा राखिदिएको छु राजकुमार सर हुन्छ सर हजुर मेरो होमवर्क पाउनुभयो नाम भन्नु त म्याम ईश्वरी गौतम ए म्याम अघि मैले च्याटमा रिप्लाई गरिसकेको थिएँ हेर्नु भएन छ पाइसके ए ठिकै भएछ सर मेरो होमवर्क मैले भित्र चेक गरेको छुइनँ कि म पछि एकैचोटि सबै सर म्यामहरुलाई भन्छु नि हुन्छ सर
ल हाजिरी गरौँ त साथीहरू। त्यो अनि मग थियो र सर अस्तिको मग हिजोको मग राजकुमार सर हजुर म नि आजबाट सरस्वती मावि उता राजावास गएँ। म अब राजावास ए होइन म्याम बुझेँ, धेरैजना हुनुहुन्छ, धेरैजना सर म्याम हुनुहुन्छ कि उहाँहरू सबैको नाम संशोधन गर्नुपर्ने छ स्कुलको नाम। हजुर त्यही त अनि अब यो पनि त जानकारी गराउनु पर्यो भनेर नि सर। राजकुमार सर ए होइन, त्यो लिस्ट म पालिकाबाटै तानेर म संशोधन गर्ने सोचमा छु। ए हजुर डमर सर। अब प्रोजेक्ट वर्क त मेरो अब यता उकै भइहाल्यो बसन्त ऋतुकै। हुन्छ, धेरैजना सर म्यामहरूको त्यसरी बिचमा स्कुल फेरिएको छ। होमवर्क चाहिँ कहिलेको? हिजोको अस्तिको हो सर त्यो? हाम्रो बालकुमार सरले अस्ति ड्राइभमा काम गरेर त्यसको लिङ्क पठाउनु है, तपाईँलाई त्यो होमवर्क भयो भन्दै हुन्थ्यो। होमवर्क होइन, हाम्रो प्रोजेक्ट वर्क नै छ नि। तपाईँले हाम्रो फेसबुकमा जोइन हुनुभएको छ होइन? शिक्षा शाखाको अथवा हामीले सूचना प्रविधिमा शिक्षक भन्ने फेसबुक आइसिटीको चाहिँ छ सर, आइसिटीको खै के हो? त्यहाँ पनि छ, तर त्यो आइसिटीको चाहिँ अब धेरैजनाले च्याट गर्दा छेलिँदै जान्छ। प्रोजेक्ट वर्क 12 गते भित्रमा पेश गरिसक्नु पर्ने छ। पछि प्रमाणीकरण गर्दा सर्टिफिकेट दिँदा यसको नम्बर पनि जोडिने कुरा हो। ए हुन्छ सर, 12 गते भित्र बुझाउनु पर्ने हैन? त्यो सूचना खोज्नु, त्यो ग्रुपमा जोइन हुनु न, हिजो पनि भने हो। यो सर तपाईहरुले आफै जोइन गरिदिँदा हुँदैन सर? त्यसको लागि तपाईँ हाम्रो फेसबुकमा फ्रेन्ड हुनु पर्यो। तपाईँ मेरोमा हुनुहुन्न होला। नेपालीमा राज खोजेर एड गर्नु, त्यसपछि म तपाईँलाई जोइन गर्छु। नेपालीमा राज नेपालीमा राज भन्ने छ, मलाई पठाउनु भयो भने त्यसपछि मैले इन्भाइट गर्छु। तपाईँले एक्सेप्ट गर्नुपर्छ, नत्र आउँदैन। शिक्षा शाखा बराह क्षेत्र नगरपालिका सर्च गरेर त्यहाँ पनि छ त्यो सूचना। आफैले सर्च गर्नु न, चाँडो भेटिन्छ। ए हुन्छ सर। पढाएको थिएँ राजकुमार सर। त्यो गजेन्द्र सर आइपुग्यो, मैले खोल्न चाहिँ भ्याएको छैन। हजुर, रोल नम्बर चाहिँ राखिनेछु सर, स्कुलको नाम पनि राखेको छु, आफ्नो नाम पनि, रोल नम्बर चाहिँ राखिनेछु। पहिले त्यो हेरिनेछु राम्रो सूचना भित्र, अथवा त्यही रिप्लाई गरिदिनु न, नत्र अब फेरि अर्कोपल्ट गर्दा हुन्छ सर? त्यो परियोजना कार्यहरू मैले भन्दा पनि प्रशिक्षक सरहरू अथवा हाम्रो सामाजिक विकास मन्त्रालयका प्रतिनिधि सरहरूले हेर्ने हो कि? मलाई त थाहा नै छ नि सरको 123 हो भनेर। 122, तर उतातिर अब थाहा नहुन सक्ला। त्यसमै रिप्लाई गरिदिनु न दोस्रोमा। दोस्रोमा फेरि गर्छु है सर। त्यही गरेर आफै रिप्लाई गरेर रोल नम्बर लेखिदिनु, अथवा भित्र फाइलमा पनि लेख्नु भयो कि बा? फाइलमा पनि लेखिदिनु भएको राम्रो हुन्थ्यो। फाइलमै चाहिँ लेखिनेछु क्या सर? ए ठिकै छ, नामबाट पनि चिनिहालिन्छ। जनक मावि लेखेको छु, नाम लेखेको छु। हुन्छ, हामीसँग लिस्ट नै छ 125 जनाको सहभागीको, त्यहाँबाट नि फ्याटै भेटिहाल्दैन। हुन्छ सर। राजकुमार सर अघिदेखि भन्दै थिएँ सर। हजुर म्याम, हाजिरीको विषयमा चाहिँ खै यो एकराज सरको र मेरो खै जुदिरहन्छ। उहाँको लिङ्क मेरोमा आउँछ, मेरो उहाँकोमा जान्छ। मैले पासवर्ड पनि चेन्ज गरेँ, ल्यापटप पनि दुईजनाले नि चेन्ज गरेँ, उहाँले पनि गर्नुभयो, मैले पनि। र पनि किन यस्तो हुन्छ वहाँनिर? केही समस्या कि यतिको समस्या हो भनेर नि। एकराज हेलो बलकुमार सर। हजुर हजुर, मेरो यहाँ समस्या आएको थियो, मलाई सेयर स्क्रिन गर्ने अलाउ गरिदिनु हुन्थ्यो कि? हुन्छ ल, अब हाजिरीको कुराहरू सरहरू गर्दै हुन्छ, त्यसलाई भरि पनि छलफल गर्नु होला। अलिकति कक्षालाई अगाडि बढाउँ है राजकुमार सर। हुन्छ, सावित्रा म्यामको कुरा म मिटिङ सकेपछि एकपल्ट चेक गर्छु। तुलसी सर, सरलाई के प्रब्लम? हजुर, मैले सानो जानकारी गराउन खोजेको थिएँ। हजुर तुलसी सर, हाम्रो सूचना के अरे सूचना फेसबुकको हाम्रो ग्रुप छ नि सर, त्यो चाहिँ मैले यहाँ च्याटमा राखिदिएको छु। त्यहीँबाट क्लिक गर्नु भएर एड हुनु हुँदा हुन्छ सर। ए च्याटमा हेर्नु होला, च्याटमा लिङ्क राखिदिएको छु।
हुन्छ बालकुमार सर। ल यहाँ हाम्रो शरण सरले के समस्या भन्नुहुन्छ भन्नुहोस् त सर। सर यो मैले यो करिकुलम पिडिएफमा छ, यसलाई मैले वर्डमा वर्डमा कन्भर्ट गरेर ओपन गर्दा ओपन भएन कि। कसरी गर्नुभयो कन्भर्ट? जस्तै मैले यसलाई राइट क्लिक गरिदिएँ, राइट यो फेरि ह्याङ भयो, म फेरि ल्यापटप ह्याङ भयो सर, चल्दैन त। तपाईको तल word.docx भइरहेछ त, त्यो curriculum.docx त्यो खुलेन? यो खुलेन क्या सर। के समस्या भयो त? एकचोटि हेरौँ ल सर, म यहाँ देखाउँछु। हुन्छ सर। ओपन हुँदैछ त, गर्नु राइट क्लिक भयो त। राइट क्लिक गरे यसलाई मैले अनि ओपन विथ गरेर सुरुमा गुगल डक्स बनाएँ हैन सर। हजुर। अनि यसलाई डाउनलोड गर्ने बित्तिकै वर्डमा कन्भर्ट भइहाल्यो, त्यसलाई ओपन गर्नु खोज्दाखेरि ओपनै भइरहेको छैन। या मेरो अलिकति नेट ल्यागले गर्दाखेरि पनि लेट भइरहेछ कि यहाँ। पुगेन त सर ठाउँमा। त्यही नेट ल्याग भएर होला सर। त्यही भएर म सेयर स्क्रिन गर्नु नै अलिक अप्ठ्यारो लाग्छ सर, नेटै ल्याग भएर। इन्ट्रेस्टिङ लाग्छ, सोधौ लाग्छ, अरू साथीहरूले सोधि त हाल्नुहुन्छ र पनि अब आफू पनि गरौँ जस्तो लाग्छ, यी नेटै यस्तो हुन्छ। ठिकै छ, र पनि सर गर्दै हुनुहुन्छ त पछि। प्र्याक्टिसहरू त भइरहेको छ, म गरिरहेको छु, तर मैले यसो पार्नु खोज्दाखेरि पनि भएन। हुन्छ सर, तपाईँको अलिकति स्लो भयो। म यहाँ पिडिएफ फाइललाई अपलोड गरेर त्यसलाई वर्डमा के अरे डक्समा लगेर हेर्छु है त। हुन्छ सर। स्टेप सर हामी पहिला ड्राइभमै जाने हो। ल 20 डेकै फोल्डरमा म गएँ। सर म स्क्रिन सेयर गर्छु अनि मलाई स्टेप बाइ स्टेप सिकाइदिनु भयो भने हुन्थ्यो होला। सरले गर्नु भएको पार्टिसिपेटबाट कि। ल म्याडम, म एकचोटि गर्छु अनि तपाईँले सेकेन्डमा है। ए हस्। अब हामीले पिडिएफ फाइललाई पहिला अपलोड गरौँ। अपलोड फाइल्स भनौँ, आफूले पिडिएफ फाइल चाहिँ राखेको हुनु पर्यो। यहाँ अघि चन्द्र सरले पनि सोध्नु भएको थियो पिडिएफ फाइललाई एकचोटि गरौँ न भनेर। मसँग एउटा कम्प्युटर बुक भन्ने छ पिडिएफ फाइल, यसलाई मैले ओपन गरेँ। यो हाम्रो ड्राइभमा अपलोड भयो। जसरी अरू डकुमेन्टहरू अपलोड हुन्छ, पिडिएफ फाइल पनि त्यसरी नै अपलोड भयो र यो पिडिएफ फर्मेटमा छ। यसलाई मैले राइट क्लिक गरेर ओपन विथ गुगल डक्स गरेँ। अब यो गरे पछाडि डकुमेन्ट बन्यो यो। ल हेर्नुहोस् है, पुरा किताबै के भयो त पिडिएफ चाहिँ एडिटेबल बन्यो। कम्प्युटर भनेको ठाउँमा यहाँ अरू थप्न पनि पाइयो क्या। अब पिडिएफमा त हामी एडिट गर्न पाइँदैन नि त। देख्दै हुन्छ नि सर म्याडमहरूले? नेपालीमा चाहिँ समस्या हुन्छ होला है सर? नेपालीमा चाहिँ अब हेर्नुहोस् त, किताबै सबै चेन्ज भयो क्या, अब एडिटेबल भयो। त्यो नेपालीमा भएकोलाई चाहिँ कसो गर्न सकिन्छ सर? त्यसको केही छ उपाय? नेपालीमा भएकोलाई चाहिँ तपाईँले पहिला उता युनिकोडमा छ भने मात्रै छ सर। यो प्रीतिको चाहिँ यसले सपोर्टै गर्दैन। अब हेर्नुहोस् त, फिगर सिगर सबै आयो नि सर। किताबै पुरै अब एडिटेबल बन्यो क्या। अब यहाँ अघि हाम्रो शरण सरको समस्या के थियो भने यो पिडिएफ डकुमेन्टमा त कन्भर्ट भयो,
यसलाई अब हामीले वर्डमा लाने भन्दै हुन्थ्यो, फाइलमा गएर डाउनलोड्समा गएर माइक्रोसफ्ट वर्ड डकुमेन्ट गरौँ। ल यो किताब अब वर्डमा कन्भर्ट भयो। यसलाई मैले यहाँ ल ओपन गरेँ है त। ओपन हुँदैछ हेरौँ। ल यहाँनिर अब एकचोटि इनेबल एडिटिङ चाहिँ गर्नुपर्ने भयो। अब तपाईँको यो कम्प्युटर साइन्स ग्रेड 10 को किताब आएछ, वर्डमा आएछ अरे। शरण सर हेर्नु त भयो नि हैन? भयो कि सर, मेरो चाहिँ ठ्याक्कै ओपनै हुनु मानेन क्या सर, मैले डाइरेक्ट डाउनलोड गरेको थिएँ। डाइरेक्ट भनेको यही तरिकाले गर्नुभयो कि भएन? यही तरिकाले गरेँ। तपाईँले अघि जुन फाइलमा गएर ओपन डक्स गरेर ओपन गर्नुभयो नि, डाउनलोड गर्नुभयो नि, त्यस्तो चाहिँ होइन, मैले राइट क्लिक गरेर तल डाउनलोड गरिदिएको थिएँ। ए त्यसो भने तपाईँले त यताबाट चाहिँ यहाँबाट गर्नुभयो क्या, यो यसबाट होइन, यहाँबाट चाहिँ राइट क्लिक गरेर डाउनलोड गर्नुभयो? हजुर हजुर। यो त तपाईँको डक्स हुँदैन, यो पिडिएफ नै हुन सक्छ। यो कन्भर्ट भएकोलाई गर्दा पनि हुन्छ हुन चाहिँ। राइट क्लिक गरेर डाउनलोड गर्नुभयो भने पनि यी कन्भर्टिङ टु वर्ड भनेर आउँछ। तपाईँको यहाँ इन्टरनेटको समस्याले पनि त्यो कन्भर्ट हुन टाइम लागेको हो कि होइन, तपाईँले ट्राई गर्नु होला नि। यहीँबाट डाउनलोड गर्दा पनि यो त खुल्न त खुल्छ। यहाँ त्यो भरे यता कन्भर्ट भएकोलाई पनि डाउनलोड गर्न तपाईँले गरे अनुसारले पनि सकियो, होइन भने त्यो प्रोसेस चाहिँ उतैबाट गर्न पनि हामी सक्छौँ क्या। ए हुन्छ सर, म एकचोटि ट्राई गरिहेर्छु नि। अब यो धेरै फाइदाको कुरा छ सर। हामीले पिडिएफमा बुकहरू पाउँछौँ, कसैले अपलोड गरेको कहिले काहीँ थेसिसहरू पाउँछौँ, त्यो पिडिएफ फर्मेटमा हुन्छ। अनि त्यसलाई वर्डमा कन्भर्ट गर्नु पर्यो भने पनि यो तरिकाले सकिन्छ। हुन त अरू पनि टेक्निक्स धेरै छन्, अनलाइनबाट वर्ड टु पिडिएफ, पिडिएफ टु वर्ड कन्भर्ट गर्ने सफ्टवेयरहरू पनि छन्, तर त्यहाँ चाहिँ लिमिटेड पनि हुन्छ। तपाईँले दिनमा 10 वटा 20 वटासम्म गर्न सक्नुहुन्छ एउटा साइटमा, अर्को लिङ्कबाट अर्को गर्न त सक्नुहुन्छ, तर यो चाहिँ सजिलो उपाय। हामीले कुनै पनि अब यसबाट हामी के क्लियर हुनु पर्यो भने जुनसुकै इमेज फाइल पनि, पिडिएफ फाइल पनि ड्राइभमा अपलोड गरेर डक्समा खोल्यो भने त्यसलाई वर्डमा डाइरेक्ट गर्न सकिने रहेछ, एडिटेबल बनाउन सकिने रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र अब यो कुरा चाहिँ यहाँ म्याडमले भन्दै हुन्थ्यो, म्याडम म गर्छु भन्दै हुन्थ्यो, एकचोटि गर्नुहोस् त म्याडम। ल हुन्छ सर। सर डिजेबल छ। ल गर्नुहोस् त अब भयो। हजुर भयो। अब डन गरिदिनु न, डन गरिदिनु। यसलाई बन्द गर्नुहोस्। तपाईँले गर्न त्यही पिडिएफलाई कन्भर्ट गर्न खोज्दै हुन्छ कि के गर्ने हो? हजुर सर त्यही गर्नको होइन, अघि सरले त्यो ग्रुप वर्क दिनुभएको थियो नि, हो त्यो गर्दाखेरि सरसँगै गर्दा गर्दै अनि त्यहाँदेखि त्यहाँ बिचमा रोकेँ। ए ल ल तपाईँ सेयर गर्नुहोस् न त एकचोटि। त्यो तपाईँले बनाएको डकुमेन्ट चाहिँ हामीले यहाँबाट एडिट गरौँ। सर यो म सँगसँगै टिप्दैछु र पनि मेरो दिमागमै पसेन के। होइन पसिरहेको छ नि, यत्रो गर्दै हुनुहुन्छ त नि। पहिला तपाईँले यो ड्राइभ चलाउनु भएको थियो कि थिएन हाम्रो क्लास लिनुभन्दा अगाडि? थिएन सर, सरले सिकाउनु भएरै जानेको जान्न त। ल त्यहाँ फोल्डरको नाम लेख्नु न एउटा। हजुर धेरै राम्रो प्रोग्रेस गरिराख्नु भएको छ त। ड्राइभ चलाउनु पर्छ, यस्तो गुगल ड्राइभहरू कता कता के त भन्दै कि सर, खोइ मेलै पाइँदैन थियो, अब चाहिँ जान्यो।
त छोटै बनाउनु न म्याडम फोल्डरको नाम चाहिँ। मैले त बरा शिक्षा शाखा बनाइसकेको थिएँ सर, अनि बरा थपेको। ए ल अब त्यही फोल्डरको यसलाई तपाईहरुले अब यो ड्राइभ चलाउन जाने पछाडि आफ्ना चाहिने ओरिजिनल डकुमेन्टहरु, नागरिकता भयो, यस्ता कुराहरु चाहिँ स्क्यान गरेर यहाँ हाल्नु होला है। हुन्छ सर। सर अब यहाँ के गर्नु, यो स्टेप डबल क्लिक गर्नुस् न त्यहाँ। अब डक्स खोल्नुस् त, राइट क्लिक गरेर त्यही। अब त्यो सर कन्भर्ट के अरे वर्डबाट डक्समा, डक्सबाट वर्डमा हो, त्यो चाहिँ आएको छैन सर मलाई। हुन्छ, तपाईले के गर्नुस् भने हजुर अब यो चाहिँ तपाईले यहाँ लेखेको कुरा चाहिँ वर्डमा लानु पर्यो। त्यहाँ एउटा हेलो भनेर लेख्नुस् तल पेजमा, हेलो हेलो हाउ आर यु। ल तपाईले अब यो वर्डमा लानु पर्यो भने फाइल जानुस्, फाइलमा जाने, डाउनलोड भन्ने छ त्यहाँ हेर्नुस् त। डाउनलोड ए हजुर, यो स्टेप टिपेको ए हुन्छ हुन्छ। त्यति गरेपछि भयो, त्यो वर्डमा गइसक्यो। बालकुमार तल हेर्नुस् त, घुम्नु नि। हजुर वर्डमा खुल्यो हैन? हजुर। अब यहाँ अब कसरी हेर्ने सर वर्डमा खुल्यो भनेर, कि यो भइसक्यो? यो तल हेर्नुस् त, तपाईको यहाँ आयो नि अनटाइटल डकुमेन्ट डट डीओसीआई आएको छ। हजुर हो त्यो उँभो फर्केको एरोमा क्लिक गर्नुस् त। हजुर ओपन गर्दिनुस्। सर अब यसलाई आफ्नो ड्राइभमा लगेर राख्न सक्यो नि? सकिन्छ। हजुर आयो सर। अब यो चाहिँ त्यहाँ तपाईले अब यो त वर्डमा आएपछि तपाईले यहाँ थप्ने, प्रिन्ट गर्ने, के गर्ने सजिलै सक्नुभयो। यसलाई बन्द गरिदिनुस्। ल अब यो डक्सलाई पनि बन्द गरिदिनुस्। स्क्रिन शेयरै बन्द गर्नु भन्नुभएको हैन? यो चाहिँ ए हजुर। अनि फेरि तपाईले उता गर्नु, फेरि क्रोम खोल्नुस्। ल अब तपाईको फेरि ड्राइभमा जानुस्। अब तपाईले वर्ड फाइललाई डकुमेन्टमा ल्याउनु भयो, के अरे डक्स बनाउनु खोज्दै हुन्छ है। अब डक्सको त वर्डमा जाने सजिलै भयो हैन? हजुर भयो सर। अब त्यसलाई नि त्यो डक्सलाई चाहिँ वर्डमा लानको लागि जस्तो तपाई त्यो अघि शिक्षा शाखा बरामा जानुस् त। हजुर भयो सर। त्यहाँ अघि तपाईले बनाएको एउटा अनटाइटल भन्ने फाइल त्यहाँ देखिन्छ, डबल क्लिक गर्नु न त्यसलाई। हजुर आयो सर। यसैलाई राइट क्लिक गरेर डाउनलोड गर्नुभयो भने पनि वर्डमै डाउनलोड हुन्छ है। हजुर डाउनलोड गर्ने बित्तिकै त्यहाँ जान्छ सर? वर्डमै जान्छ। ल हजुर अब त्यो पनि एउटा भयो। अर्को अब तपाईले चाहिँ वर्डको फाइललाई डक्समा ल्याउनु पर्यो भने चाहिँ यहाँ वर्डको फाइल पहिला अपलोड गर्नुस्। अपलोड गर्ने तरिका थाहा छ नि तपाईलाई? हजुर थाहा छ सर। यहाँ राइट क्लिक गरेर अपलोड गर्नुहुन्छ। त्यहाँ राइट क्लिक होइन, खाली ठाउँमा गर्नुस्, राइट क्लिक गर्नु पाइँदैन। गुगल डक्समा जाने अनि ब्ल्याङ्क हैन अपलोड फाइल, अपलोड फाइल। अब तपाईले डक्सलाई वर्डमा लाने त डाउनलोड गर्दा हुने रहेछ, तर वर्डलाई डक्समा लान चाहिँ वर्ड फाइल छान्नुस् त्यहाँ। ल क्लास 2 साइन्स छ अथवा त्यही बटरफ्लाई हाइपरलिङ्क त्यसलाई ओपन गर्नुस्। भयो सर। ल त्यसलाई राइट क्लिक गरेर ओपन विथ गुगल डक्स गर्ने हो। अब डक्समा लान ओपन विथ अनि सर गुगल डक्स। हजुर हो, यसरी वर्डको फाइललाई डक्समा लान सकिन्छ। डक्सको फाइललाई वर्डमा लान चाहिँ डाउनलोड गर्नुपर्छ है। अब यो चाहिँ गुगल डक्समा खुल्यो तपाईको, तर नेपाली फन्ट चाहिँ यसले प्रिति फन्ट चाहिँ सपोर्ट गर्दैन है सर। अनि त्यो चेन्ज गर्नुपर्ने थियो नि कन्भर्टर हो, त्यो चाहिँ के अरे एकपल्ट कसो गर्दा पो हो सर? म त्यही पर्खिरहेको छु। ल तपाई के गर्नुस् भने नि अब यसलाई क्रस गर्नुस्। प्रिति टु युनिकोड गरिन्छ नि सर, हो त्यो पुऱ्याइदिनु न मलाई।
ल ल हो त्यो म गरिहाल्छु त्यसलाई बन्द गर्नुहोस् तपाईँ आफै गर्नुहोस् न यो तपाईँको तल लेखेको टेक्स्टलाई सेलेक्ट गर्नुहोस् कन्ट्रोल ए सर हामी कन्ट्रोल ए नै गरिदिनु न कन्ट्रोल ए हजुर अनि कपी गर्नुहोस् कन्ट्रोल सी भयो सर त्यो माथि प्लस साइनमा जानुहोस् त नयाँ अब क्रोम एउटा ब्राउजर खोल्नु माथि प्लस भन्नुभएको प्लस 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 यतापट्टि एडिसनको साइन छ नि प्लसको यो सर थोपेको छ क्या तपाईँको त्यो क्लास 2 साइन्स क्वेसन डट डीओसी पछाडि छ नि प्लस हजुर देख्नुभयो माथि टपमा हजुर छ सर हो त्यहाँ क्लिक गर्नुहोस् त प्लसमा चाहिँ ए देखेँ सर बोला हो त्यहाँ लेख्नुहोस् अब प्रीति टु युनिकोड लेख्नुहोस् ए यसमा आएर लेख्नु पर्ने सर इन्टर हाल्दिनु न सर यो कन्भर्टरमा लाउने कि यतिकै इन्टर सर हुन्छ जे गरे पनि हुन्छ ल त्यो फर्स्टको छान्नुहोस् हो त्यहाँ जानुहोस् अघिको अब त्यहाँ कन्भर्ट गर्ने ठाउँ आउँछ है यहाँ कन्ट्रोल भी हो त्यहाँ पेस्ट गर्नु कन्ट्रोल भी सर प्रीति के अरे कन्भर्टर सर प्रीति टु युनिकोड कन्भर्टर सर भयो जानुहोस् त त्यहाँ अलि तल जानुहोस् त त्यहाँ त्यो होइन कि यता ओराको लागि चाहिँ डाउन गर्नुहोस् हो त्यसलाई हजुर सर त्यहाँ कन्भर्ट भन्ने छैन त्यहाँ कहाँ पेस्ट गर्नु भएको थियो तपाईँले अघि पेस्ट गरेको त हो त्यहाँ युनिकोड हो त्यहाँ यहाँ आयो सर त्यहाँ हो त्यहाँ क्लिक गर्नु न त्यो कहाँ गयो अलि माथि जानु त होइन छ सर कता गयो अलिक माथि थियो सर माथि थियो वहाँ कता क्लिक गरेर बाहिर जानु माथि चाहिँ ब्याक गर्नुपर्छ ब्याक कसरी क्लोज गरेर कि यसलाई बन्द गर्नु योलाई यो ट्याबलाई क्रस गर्नु अन्डु गर्नुहोस् न ए अन्डु होइन यो माथिको यतापट्टि यो लास्टकोलाई क्रस गर्नुहोस् त रातै जिन क्रस हान्नु पर्छ ल यहाँ आएर डिस्टर्ब गरेको भयो सर ओहो त्यो प्लसमा फेरि जानुहोस् त्यहाँ तपाईँको दुईटै क्रस भयो प्लस सर ल लेख्नुहोस् त्यहाँ प्रीति टु युनिकोड त्यही लेख्नु न माथि नै लेखे पनि हुन्छ आइसक्यो सर यहाँ ल जानुहोस् पोख्नुहोस् है प्रीति टु युनिकोड कन्भर्टर यो तल्लोमा चाहिँ जानु त अलि त्यो सजिलो होला हो त्यो चाहिँ अब त अलि तल जानुहोस् स्क्रोल गर्नु न माउसले हो त्यहाँ माथि लेख्नु त्यो मासतिर पेस्ट गर्नुहोस् त माथि प्रीतिमा यहाँ सर युनिकोड प्रीति यहाँ अलि माथि जानु न तपाईँ अलि मासतिर कृपया यहाँ लेख्नु हो त्यो कृपया लेख्नुहोस् मा चाहिँ पेस्ट गर्नुहोस् ल अब तलतिर क्लिक हियर टु कन्भर्ट नेपाली युनिकोड भन्नेमा क्लिक गर्नुहोस् ए भयो ल अब तलतिरकोलाई कन्ट्रोल ए गर्नुहोस् यहाँ कसरी राखेर कन्ट्रोल ए अब कन्ट्रोल भी सी कन्ट्रोल सी अब यो क्लास 2 साइन्स क्वेशन्समा जानुहोस् त माथि हजुर के गर्नु सर बन्द कि अब क्लिक गर्नु न त्यहाँ क्लिक हजुर अब कन्ट्रोल भी गरिदिनुहोस् त्यहाँ सर अनि यो छँदैछ यही माथि ल भयो अब सब सर मेरो त भएन सर तर तपाईको कता के मिल्यो कि मिलेन हेर्नुस् त के आदि त यो पनि आयो त सर जे पाए त्यही पनि
त्यो फन्ट अब कुन कुन थियो त्यो भएर त्यस्तो हुन्छ कि तपाईँले यस्तो यहाँ लानु पर्यो भने चाहिँ नि उता पनि तपाईँले युनिकोडमै लेखेको छ भने राम्रो हुन्छ। ए सर यो बोथ ल्याङ्ग्वेजमा थियो इङ्ग्लिस एन्ड नेपाली। त्यही भएर बिग्रियो त्यो। हुन्छ सर हजुर सर अलिकति म स्टप हेरौँ गरेँ सर। यो ल्याङ्ग्वेज कन्भर्टर चाहिँ तपाईँले अनलाइनबाट धेरै पाउन सक्नुहुन्छ है। सर म हेरौँ सर एकपल्ट देखौँ। उत्तम सर देखाउँ त। यता आएर अड्के क्या सर मैले अनि यो होइन सर यसलाई चाहिँ मैले हाल्न खोजेको सर त्यहाँ जाँदैन है सर त्यो। यसलाई त यसो गर्नु न, यो चाहिँ तपाईँको पहिला इमेज अपलोड गर्नु पर्यो गुगल ड्राइभमा। गुगल ड्राइभमा ल्याउनु पहिला यसलाई। ए हजुर यो फाइल त कहीँ capture.png कहाँ सेभ गर्नु भएको छ? यसलाई त मैले आफ्नो त्यो कम्प्युटरको ड्राइभमा छ सर यो। ल त्यो कहाँ छ हेर्नु त। यसलाई म तपाईँले त्यसलाई त्यहाँ हेर्नु भन्दा पनि ड्राइभमा लानु न। यहाँ छ सर। यसलाई हो त्यो त्यहाँ छैन पिक्चर्समा। ल छोडिदिनुहोस् यसलाई यहाँ बन्द गर्नु, यो बन्द गर्नु र गुगल ड्राइभ खोल्नु। ल यहाँ त्यो त्यसलाई अपलोड गर्नु सर पहिला। त्यसलाई एउटा कुनैमा राख्छु है त सर यसमा। ल ल डबल क्लिक गर्नु नि, डबल यहाँ राख्नु त। धेरै भइसकेको छैन है। यसलाई एउटा कतै यतै छेउमै कहीँ क्लिक गरेर राख्छु। हुन्छ फाइलै त हो नि सर यो होइन? फाइल हो। पिक्चर्समा जानुहोस् अब पिक्चर्स क्याप्चर। ल सर डबल क्लिक गरिदिनु न भइहाल्छ। अब त्यो कहाँ अपलोड भयो हेर्नुहोस् है। यहाँ आयो सर। त्यसलाई राइट क्लिक गरौँ, ओपन विथ गुगल डक्स। त्यसो गरेपछि मात्रै तपाईँको पिक्चर चाहिँ एडिटेबल बन्यो नि त अब। अनि अब यो युनिकोडमा हुन्छ। युनिकोडमा हुन्छ त्यो। अनि यसलाई प्रीतिमा लान चाहिँ के गर्नु पर्यो त भन्दा त्यही हो कुरा सर। तपाईँले अब त्यो होइन यो त के हो प्रीतिमै रहेछ त आयो त। होइन त्यो युनिकोड हो नि, त्यसलाई सेलेक्ट गर्नु, त्यसलाई सबैलाई सेलेक्ट गर्नुहोस् तलकोलाई, त्यो माथिको डिलिट गरिदिनुहोस्। हो त्यो हो त्यहाँदेखि सेलेक्ट गरौँ, यसलाई कपी गर्नुहोस् अब। कपी। अब अघि मिनिमाइज गर्नु भएको छ होला सरले त्यहाँ प्रीति टु युनिकोड कन्भर्टर भनेर। नभए त्यो माथि प्लस साइनमा जानुहोस् न सर। यहाँ सर यता माथि प्लस प्लस प्लसमा हो। ल त्यहाँ लेख्नुहोस् त युनिकोड टु प्रीति लेख्नुहोस्। त्यहाँ तलतिर आइगयो नि सर, धेरै लेख्नु पर्दैन, क्लिक गरिदिनु न। त्यही फर्स्टको युनिकोड टु प्रीति कन्भर्टर हान्नु न। अब हो त्यहाँ युनिकोडमा पेस्ट गर्नुहोस्। अनि यता कन्भर्ट टु प्रीतिमा क्लिक गर्नुहोस्। अब यताकोलाई कन्ट्रोल ए गर्नुहोस्। यहाँ क्लिक गरेर सर। अनि राइट क्लिक गरेर कपी गर्नुहोस्। अब वर्ड खोल्नुहोस् सर। यसलाई मिनिमाइज गरेर वर्ड खोल्नु न। अब त्यहाँ पेस्ट गरिदिने। लामो जस्तो देखिन्छ तर अप्ठ्यारो चाहिँ होइन यो। अप्ठ्यारो होइन रहेछ, बुझेँ सर कपी मैले। पेस्टको मात्रै काम छ सर, तर त्यो अनलाइनमा गएर युनिकोडलाई प्रीतिमा लाने हो कि प्रीतिलाई युनिकोडमा लाने हो त्यो कन्भर्टर चाहिँ तपाईँले। त्यो चाहिँ हो। अब यहाँ तपाईँले पेस्ट गर्दाखेरि गजाङ गुजुङ आउँछ नि।
तल राइट क्लिक गर्नु न, हेडरमा हुन्छ। अब यसलाई सेलेक्ट गर्नु सबैलाई, अनि माथि फन्ट चेन्ज गरिदिनुहोस् प्रीति भनेर, प्रीति लेख्दिनु, इन्टर हालिदिनुहोस्। भयो सर, भयो सर, भयो यसरी डन भयो सर, भयो। हस्, थ्याङ्क यू सर। यहाँ हाम्रो तुलसी सरले पनि धेरै लिङ्कहरू हालिदिइराख्नु भएको छ। यो स्निपिङ टुल्सको पनि हालिदिनु भयो, यो डाउनलोड गरेर इन्स्टल गर्नु होला। यहाँ प्रिटी टु युनिकोड कन्भर्टरहरू पनि के हालिदिइराख्नु भएको छ सरले। तुलसी सरसँग पनि यहाँहरू समन्वय गरेर यी कुराहरू धेरै सिक्न पाउनुहुन्छ है। बालकुमार सर, हजुर, यो यसो भन्छ सर मेरो वर्ड क्यानट डु दिस बिकज अफ डायलग बक्स इज ओपन भन्छ सर। के को डायलग बक्स ओपन छ, त्यसलाई क्लोज गर्नु न। यसलाई यस्तो भन्छ। ल तपाईको स्क्रिन नै बन्द भयो, स्क्रिन क्लोज भयो। कहाँ थियौँ हामी भन्दा यो मैले डाउनलोड गरेको थिएँ सर। हजुर, यसलाई ओपन गर्दाखेरि यसो भन्छ सर, यसलाई क्लोज गर्दाखेरि हो यो भन्छ सर। के आउँदैन त? यो वर्ड एक्सपिरियन्स एन्ड एरर ट्राइङ टु ओपन द फाइल भनेर आएको छैन सर। यो तपाईको त यो जीमेल टेम्पररी एरर भन्ने पो आइरहेछ मेरोमा। यो वर्ड एक्सपिरियन्स एन्ड एरर टाइपिङ टु ओपन द फाइल भन्ने आइरहेको छैन सर। त्यहाँ आएन त सर, देख्नु भएको छ तुलसी सर? देखिँदैछ त्यो? छैन सर, त्यही टेम्पोररी एरर मात्रै छ सर। तपाईँकोमा के प्रब्लम भयो? त्यो वर्डमा डाउनलोड भएको देखाउँछ तल, तर त्यो वर्डमा खुलेन है सर? हजुर, खुलेन। यहाँ वर्डमा चाहिँ डाउनलोड चाहिँ भएको छ। सरको वर्ड नै खुल्न त खुल्छ सर, त्यो एकाउन्ट एक्सपायर त भएको होइन नि सर? यसो भन्छ। अहिले देखियो सर, यो देखेन। पहिला त्यो सबै बन्द गरेर वर्ड मात्रै खोल्नुहोस् त, वर्ड चाहिँ खुल्छ कि खुल्दैन? हामीले स्क्रिनमा चाहिँ तपाईँको देख्न पाएका छैनौँ। वर्ड खुल्यो सर, वर्ड मात्रै चाहिँ खुल्छ? वर्ड त स्टप भयो। हुन्छ श्रवण सर, त्यो वर्ड खुल्छ खुल्दैन हेर्नु होला। त्यो तपाईँको वर्डै चाहिँ डिएक्टिभ भएको छ भने चाहिँ फेरि त्यसलाई फेरि एक्टिभ क्र्याक गराउनु पर्ने हुन्छ होइन, नत्र भने यो समस्या नआउनु पर्ने। डाउनलोड भएको कुरा खुल्नु पर्ने हो। ठिकै छ, तपाईँको त्यस्तो भयो भने भोलि फेरि अलिकति नेट स्पिड भएको बेला साथीहरूसँग समन्वय गर्नु होला, भएन भने बेलुका फेरि हेरौँला। हुन्छ सर। ल, अब आज हामीले लगभग गुगल डक्समै थप कुरा